डरलाग्दो देख्यो त बक्सिङ खेल्ने जस्तो जान्छ यतातिरको तामाङहरू पहिला पहिला हिरो देखिरहेको छु कि मलाई मात्र लागेको म त अब त छ नि कस्तो मलाई कसैले चिन्दैन लास दुःख लाग्छ यो त टिकटकको भाइरल पनि हेर्नु भएको छ नि यो खुकुरी काँचोवाला ए यो त हेरेको छु त तपाईँको हो नि मै त नि मेरै भिडियो खुकुरी काँचो मेरै आमा हो ए हेलो हेलो नुर्स बोराई हेलो को बोल्नु भएको व्हाट इज अप लिट फ्याम वेलकम ब्याक टु अनदर ब्लग होइन न्यू डे न्यू ब्लग खाजा खानु आँटेको अहिले मोमो अनि मोमो खाइसकेपछिहरू पनि के गर्नु मिल्छ होइन मोमो वाट इज अप लिट फ्याम वेलकम ब्याक टु अनदर ब्लग होइन न्यू डे न्यू ब्लग आज हल्का ढिलो भयो ढिलो उठेँ म अलिकति अनि लाइक ढिलो भइरहेछ अनि हामी पनि अहिले हल्का बिजी नै छ अनि आमा भित्र किचनमा बिजी हुनुहुन्छ आमालाई यसो हेल्प गरिदिउँ होइन अलिकति अनि त्यस पछाडि विल गेट ब्याक टु द ब्लग आजको साइलेन्टली बोलिरहेछु म धेरै ठुलो बोल्दिनँ होइन अनि हाँस्नु पनि कन्ट्रोल गर्न थालेको छु मैले अलिअलि त्यो अब कुकुरै तर्सिन्छ मान्छेलाई सानो कमजोर मुटुहरू डराउँछ भने त अलिकति कन्ट्रोल गर्नु पऱ्यो नि त होइन त्यही हो कुरा चाहिँ सो वाट इज अप वेलकम ब्याक टु न्यू ब्लग अनि लाइक हिजो चाहिँ हल्का तनाव भयो अन्तिममा एन्डिङ गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ म तपाईँहरूलाई लाइक 15 डेज जति मलाई टाइम दिनुहोस् त्यस पछाडि म तपाईँहरूका सिधा कुरा रुम्बाङसँग निकाल्नेछु होइन अनि त्यस पछाडि भनौँ त्यो कुरा पनि आउँछ पन्ध्र बिस दिन पछाडि त्यो कुरा पनि आउँछ तनाव छ लाइफमा के भइरहेछ या सोचेको नसोचेको सबै कुरा भइरहेछ तर यस्तै हो टेन्सन लिनुहुन्न ढुक्कमा बस्नुपर्छ ढुक्क ढुक्क आज धेरै पछि किचन छिर्यो र हल्का काम गऱ्यो आज धेरै पछि रेस्टुरेन्टमा काम गरेको अनौठो लागिदिरहेको क्या अब किचन छिर्दा अब कस्तो छुरी नै चलाउनु नआइदिरहेको क्या एकदिन त त्यही हो पहिला हामी लाइक अब स्टाफहरू कस्तो हुन्छ भने तपाईँको नभने चलिदिन्छ क्या टाइम अफ वन टाइम होइन हाम्रो सो यस्तो बिजोग चाहिँ कुकुर बिजोग चाहिँ एकचोटि बवालै भएको थियो स्टोरी टाइम अलिकति स्टोरी भनिदिउँ होइन सो हामी रुङबाङ किचनमा मेरी क्रिसमसको दिन थियो है अनि लाइक क्रिसमसको डेमा हामीलाई थाहा छ सेल्स बेसी हुन्छ भनेर हामीले टेम्पोरेरी स्टाफहरू पनि खोजिरहेको हुन्छ यताउति 2-3 टेम्पोरेरी स्टाफहरू बढाइरहेको हुन्छ होइन अनि त्यो हुँदाखेरि हाम्रो मेन स्टाफ हुन्छ नि अब दुईजना दाजुभाइलाई खोइ के गरिस् त्यो है एन्डलाई अलिकति खर्च दिन्न भनेर भनौँ अनि त्यस पछाडि भोलिपल्ट नआइदिइरहेको क्या दिमाग खराब दिनभरि क्रिसमसमा दिनभरि किचनमै थियौँ नाइमा म होइन बबाल हानेको थियौँ त्यही बेला किचनमा हामीले बबाल भन्दा नि धन्न कस्टमरले पिकेनन् धेरै अलिकति लेट सर्भिस भएको थियो त्यो बेला पनि त्यस्तो पनि हुन्छ होइन अनि आज धेरै पछि हामी म किचन छिरेँ रमाइलो भयो साउने है तपाईँ साउने कुन खालको साउने हुन्छ दुखी हातमा साउने हो पुरा छोरा किचनमा छिरेर सघाउनु पर्दैछ साउनेलाई यस्तै छ लकडाउन पछाडिको होइन अलिकति कन्जस्टेड छ हाम्रो सिचुएसन होइन धेरै तानतुन गर्नु मिल्दैन जो भोलिदेखि चाहिँ हामीले दुईजना नयाँ स्टाफ थप्ने विचार गरेको छौँ सो अलिकति फास्ट हुन्छ होला भोलिदेखि चाहिँ अनि म बोर भएँ म निस्केको एकचोटि दिक्क लाग्यो सपिङ गरेर आउनु पर्यो लुगाहरू घिउ त न घिउ कुमारीहरू दामी हुन्छ हौ नेचुरल भनेको त नेचुरल भन्यो हो आमा यस्तो छ छोरा नेचुरल भनेको त नेचुरल सपिङ गर्नु गएँ म बोर भएँ छैन मसँग छैन छैन अबै अस्ति त्यत्रो आधी बिटा दिइरहेको छु सो म चाहिँ बोर भएँ अनि लाइक मास्क सधैँ मास्क बिर्सिन्छु बोर भएँ अनि यसो अलिकति सपिङ गरिदिनु पऱ्यो भनेर निस्केको होइन अलिकति भनेर लिटरली अलिकति धेरै होइन तोरे एस म्याचिङ पनि खुल्ला होला यताउति पनि होला हेरौँ तँलाई पनि दिक्क लागेको छ भने बोर लागेको छ भने सपिङ जानुहोस् ठिक हुन्छ रमाइलो हुन्छ स्केट पनि गर्नु मन थियो तर केटाहरू आज पानीमा अब यो काठमाडौँ यस्तै छ कि यहाँ चाहिँ पानी परेको छैन उता केटाहरूकोतिर चाहिँ बबाल पानी परिरहेको छ अरे होइन हिजो दामी नै भएछ ट्याङ्क चाहिँ तपाईँहरूको रेस्पोन्स पनि राम्रो छ धेरैजना झुक्किनु भएछ अनि म्याकको सम ट्याक्टर दायो भने ठोकिदिन्छ म बन्द छ कि ला बन्द रहेछ त यार आज लुगाको पस ला सपिङ गरौँ भन्नु चाहिँ
आज लुगा पसलको दिनै होइन रहेछ फेरि बोरिङ। राम्रो चस्मा कुन छ दाइ? सबै राम्रो तपाईँलाई चित्त बुझ्नु पर्यो। राम्रो खालको क्वालिटी चाहिँ यो हो, क्वालिटी यसमा चाहिँ तपाईँले कुन चाहिँ चाहिने हो? आमा डर लाग्दो देख्यो त बक्सिङ खेल्ने जस्तो जान्छ यतातिरको तामाङहरू पहिला पहिला बक्सिङ हाम्रो घरबेट पाएहरू भने चाहिँ अलिअलि गुन्डा जस्तो देखिरहेको छ छैन अहिलेसम्म खै बौद्ध त्यहाँ पहिला पहिला सुरु सुरु बौद्ध पसल राखेको त्यस्तो त खतरा ठाउँ हो नि त भन्थ्यो क्या बौद्ध खतरा ठाउँ होइन भन्थ्यो भने शान्ति हो अनि पहिला टेबलमा उहाँ किताब गरिबस्थ्यो क्या तर फेरि त्यो सबै त्यस्तै त्यस्तै भएको ठाउँ होइन खेलाडीहरूदेखि लिएर ड्रगिस्टहरूदेखि लिएर सबै भएको ठाउँ हो क्या छैन होइन पहिला पहिला चाहिँ त्यस्तो यही छ दाई म सुरु गर्छु त्यसो भए मेरो अनुहारलाई कुन सौला हो यस्तै ठुल्ठुलै सौला हो यस्तो सानो सौला हुँदैन होला कमी सुनाउँदैन ठुलो यो छ यो पनि स्टाइलिस छ क्यामेरा स्यामेरा बोकेर चक्कर लाएर म त भ्लगर हो नि त दाइ युट्युबर हो ए के च्यानलको नाम त रुङमाङ भ्लग छ सब्सक्राइब गरिहाल्नु त लौ ल मलाई स्क्रिन भन्न म भनिदिन्छु नि तपाईँहरू पनि सब्सक्राइब गरिहाल्नु है कुन राम्रो छ होइन लाइभ त होइन लाइभ स्ट्रिम त मैले गरेको छुइनँ अहिलेसम्म ओके दाइ ल भनिहाल्छु नि म डिस्काउन्ट चाहिँ मिलाएर दिनु न दुई लाख छ हजार छ सब्सक्राइबर पैसा कति आउँछ महिनामा कति कमाउँछ लाख बेसी आउँछ ए भिडियोहरू राम्रो राखिरहेको छ ठिकठाकै हालिरहेको छ अब चाहिँ दामी दामी भिडियो खसाउने विचार छ दामी लाग्यो त हौ लिटफ्याम यो त यार हिरोै देखिरहेको छु कि मलाई मात्र लागेको अलिकति फेरि यो कति छ यसको प्राइस एघार सय ल लिदि लिम न त यो बट्टा पाउँछ हजारै दिनु त यहाँ है हेर्नुहुन्थ्यो है सबैजनाले त राम्रो छ त क्यामेरा बोकेर सपिङ जानु रमाइलो हुन्छ क्या म्याम होइन कि म ग्रे ब्राउन रङ पनि राम्रो छ ग्रे पनि राम्रो छ त्यही त म कन्फ्युज भयो कि अब यो लिम कि भोलि यसो गर्नु नि अहिले त्यो लिएर जानु अनि त्यहाँबाट युट्युबमा हालिसकेपछि फरक अर्को राख्यो भने भोलि त्यो होला कुन चाहिँ राम्रो देखेछ भनेर सो लिटफ्याम कमेन्ट गर्नु यो लिम कि यो लिम अहिले चाहिँ मैले यो लिएर जाँदैछु इनकेस तपाईँहरूलाई यो राम्रो लागेको छ भने कमेन्ट गर्नुहोस् म भोलि साट्न आउँछु होइन ल सही हो त्यसो यो नि राम्रो लाग्यो त्यो पनि राम्रो लाग्यो क्या ल दाइ धन्यवाद ल पसलको नाम भन्नुहुन्छ कि पसलको नाम न्यू पत्ता लाभ टिकल्स ओके बौद्ध गेटकै छेउमा छ है त दाइको चाहिँ ल धन्यवाद दाइ ल सो फर्स्ट सपिङ डन होइन रमाइलो भयो मास्क छोडिनँ मैले केही छोडिनँ मेरो सामानहरू छोड्ने बानी नराम्रो छ अनि यसरी नै हिँड्दैछु नयाँ चस्मा लायो वरि मास्क कहाँ राखेँ मैले फेरि क्यामेरा बोकेर गयो भने चाहिँ अलिकति डिस्काउन्ट पाइन्छ कि भनेर चाहिँ मैले सपिङ गर्दाखेरि क्यामेरा बोकेर गएको माने माइ गॉड त्यति पछि नयाँ चस्मा किनेको यार कस्तो म त कस्तो रमाइलो लाग्यो यार एकैछिनमा टेन्सन नभएर सपिङ गर्नु जानुहोस् घाम लागेको छैन म किन चस्मा लगाएर हिँडिरहेको छु किन किनभने मेरो नयाँ चस्मा हो सबले हेरेछ त म टोक्का देखिरहेको छु क्या चस्मामा चस्मा लाउँदिनँ यार मलाई लात लाग्यो यसरी पनि बोक्दिनँ यार खोलै खोला तिरै तिर मन पर पिरै पिर कल्देसम रुमङ ब्लक है हजुर उहाँको अनि युट्युबमा सब्सक्राइब गर्नु यसरी रोडमा चिन्नु भयो भने चाहिँ प्लिज बोल्नु है मलाई एकदम रमाइलो लाग्छ यसरी बोलाउँदा होइन तपाईँहरूले गफ गर्दाखेरि बाटोमा मलाई चिन्नु भयो भने चाहिँ के छ मेरो दाई भन्नु अनि ट्याक्टर दाई भन्नु अनि ठोकिदिन्छु म
कटु मलाई दामी लाग्यो है त्यो कटु झिक्दु मिल्छ मिलाएर दिनु ल 1390 कति डिस्काउन्ट हुन्छ मलाई गरिदिनु त ज्यानै ढ्याब्रो भइरहेछ क्या अहिले मोटाएर अनि ए लकडाउनले होइन पहिल्यैदेखि मोटो छु म खोलिदिएँ है सरी पटाउनु पर्छ होला फेरि हिँडेर साँगुरो हुन्छ क्या हो साइजहरू छ त त्यस्तो ठुलो साइज सानो हुन्छ होला होइन तपाईँलाई दुःख नदिनु ठिकै छ हेर्नु न के भएर राउन्ड पनि छ त्यो तपाईँ मजाले हुन्छ नि कहीँ टच हुनु हो र म ट्राई गर्छु ट्राई गर्नु नि त ब्लग गर्दै गर्नु ल हुन्छ मलाई केही आइडिया छैन त फेरि भ्लगिङको बारेमा त त्यही त राम्रो हुन्छ नि तपाईँले कहिलेबाट सुरु गर्नुभयो भ्लग गर्नलाई हेर्नु त तपाईँलाई त मजाले हुन्छ नि कसो छ आम्बो लौरै देखेँ त हो हैट कति छ यसको मिलाइदिन्छु म यो झिक्दिनु न ट्याग निकालिदिउँ कहिलेबाट सुरु भयो तपाईँले भ्लग गर्नलाई चाहिँ 4 वर्ष जति भइसक्यो म त अब त पनि छ होला तपाईँको युट्युबमा छैन छ नि के हो नाम भन्नु कस्तो मलाई कसैले चिन्दैन लास्ट दुःख लाग्छ यार सब फोन झिक्नु त लास्ट चित्त दुःखै अब यसो चिमे जस्तै एक्टिङ गर्नु न बरु यहाँ ओ रुमाङ तपाईँ मेरोमा भन्नु भन्नु त आरयुएनजी आरयुएनजी एमएनजी एमएनजी बिएलओजी अब त दाइले क्या फास्ट लाग्दिनु भयो के फाइन काट्छ के को अहिले खोलेको काट्छ त अनि किन नकाट्छ कति काट्छ सब्सक्राइब गर्नु भए रहेछ त गर्दै भर्खर ए म त फेरि कहाँ एउटा सब्सक्राइबर बढ्यो त तपाईँको अनि मलाई त थाहा थिएन साँच्चै थाहा थिएन ए धेरैलाई थाहा छैन किन हो किन यो त टिकटकको भाइरल पनि हेर्नु भएको छैन यो खुकुरी काँचोवाला ए यो त हेरेको छु त तपाईँको हो मै त अनि मेरै भिडियो अनि यो त यसमा त टिकटक काटेर ममको वाला मात्र आउँछ नि त अनि मेरै भिडियो त्यो खुकुरी कहाँ छ मेरै आमा हो ए अब त डिस्काउन्ट चाहिँ मिलाएर दिनु है नत्र अब त मलाई चिनिहाल्यो नि त वेट खुकुरी चाहिँ निकाल्यो नि मलाई फेरि धन्न धन्न यो एउटा टिकटकले इज्जत जोगाइरहेछ नत्र मलाई कसैले नचिन्ने रहेछ यार 22 दुई दिन्छु न ल हुन्छ भाइलाई नि यसो पठाउनु होइन कुशाल फेन्सी हो मेरो नाम चाहिँ आर्यन तिमल सिन्हा ओके ल आर्यनजी लाग्नु पऱ्यो हाम्रो यो सटर अहिले खोल्दा हुन्छ कि म एकछिन बन्दै हो होइन पहिला हुन्छ पेमेन्ट गरौँ न ए पेमेन्ट मैले गाउँमै गाउँमा बिर्सिरहेको क्या अझ बवाल भ्लग बनाउँदै जानु है हुन्छ हुन्छ हामी नि भेट्दै गरौँ यसो आउँदै गर्नु साथीभाइलाई पनि लिएर आउनु है पसलले कस्टमर तान्नु पऱ्यो नि त पसलले होइन हजुर तपाईँले सब्सक्राइबरबाट आस्तै सो दुईवटा कुरा किनेँ ज्याकेट यो भेस्ट किने एउटा कट्टु किने अनि मेरो चस्मा कहाँ गयो नयाँ चस्मा कस्तो टल्लो परेर हेरिदिँदा बिल्ला क्या हो होइन कस्तो टोक्पा देखिरहेछ क्या हो यहाँ सब हाँस्दैछ त कस्तो बिल्ला हान्दैको अब म फर्किन्छु होला पसलहरू पनि त्यति खुल्ला रहेन रहेछ अनि लाइक छोटो मिठो सपिङ यही थियो सो एकछिन आमालाई चस्मा देखाम रियाक्सन देखाम अनि त्यस पछाडि ब्लग सकाम होइन त ब्याक टु द रेस्टुरेन्ट आमा त्यहाँ डुल्दैछन् हेलो हेलो निर्स बोराई हेलो को बोल्नुभएको आमालाई एउटा क्रिम किनिदिँदैन अनि 5000 क्रिम घिउकुमारी दल्नुपर्छ आमा ऊ एउटा पसलमा गएको मलाई चिनेन नि त तपाईँ भ्लग गर्नु हुँदो रहेछ है भनेर भन्नु भने कति भयो भ्लग गर्नु थालेको तपाईँले भन्नु सोध्यो है युट्युब खोलेपछि तल तल जाँदै जाँदा तपाईँको भिडियोहरू कस्तो मैले एउटा पनि नहेरेको भनेर यस्तो चोर काण्ड त फिक्स सबैले हेरेको छ भनेर थाहा थियो नि त मलाई होइन यो टिकटकमा खुकुरी गाँचो सुन्नु भएको छैन भनेर अनि सुनेको छु नि ब्रो हो त्यो मै हो मेरै आमा हो नि ए अब चिन्यो नि त अनि डिस्काउन्ट राम्ररी दिनु नत्र खुकुरी कहाँ छ है भनेको ओहो खुकुरी चाहिँ नतेर्छ आउनु है देखा फेरि कतिमा किने यस्तो गक्स गक्स किन दामी छ राम्रो छ अरे आँखाको लागि त राम्रो किन्नुपर्छ हजुर राम्रो किनेको भिडियोमा हेर्नु न पुरा सपिङ विथ हजुरलाई जुसले चाहिँ कम्पनीको गरिस् खै कुन हो थाहा भएन कतिको चाहिँ किनिस् होला नि अलिक राम्रो किन्नु आँखालाई एडिट गर्छस् के गर्छस् दामी छ हौ यस्तो छ
त्यही त राम्रो किन्नु के आँखालाई चाहिँ आँखा अनि चस्मा पनि जतन गर्नुपर्छ है। राम्रो ज्याकेट छ त हजुर यो त यो यो अस्ति किनेको नि तपाईँहरूको पहिला याद छ तपाईँ र बाउले पालै पिलो लाउनुहुन्थ्यो नि एउटा ज्याकेट त्यो त ऊ त बाहिरबाट लिएको त्यही त त्यस्तै त्यस्तै लगाएर किनेको क्या त्यस्तै तर त्यो चाहिँ बाहिरबाट लिएको तर राम्रो छ यो कलर तँलाई सुहाएको छ। बाटोमा मान्छेले मलाई किन लाटाले पापाहरू जस्तै हेरेको चस्मा लगाएर हिँड्दा राम्रो देखेर हेरेको नि भने चाहिँ अरू बेला मलाई नराम्रो देखेर होइन मतलब सुहाएर त्यो बा विदेशी जस्तो देखेर के किनिस् अनि चस्मा कटु हो कटुरो एउटा बेस्ट अनि यो चस्मा मात्र तँलाई आमाकै छोरा रहेछ नि त पनि किन पसिना पसिना आमाकै छोरा रहेछ बिचरा पसिना त जस्तो 24 घन्टा मेरो आएको बाटोटे नै पुगेर आएको बाटोटेसम्म त्यो अब चाहिँ अबदेखि चाहिँ रुङमाङ किचनमा किचनमा त्यति ढिले हुँदैन किनभने हामीले स्टाफहरू थप्दै जाँदैछौँ अहिले आजको लागि चाहिँ सरी है अनि लाइक पनि कति भन्नु नकुट्नु है कुट्नु चाहिँ अब यो व्यवसायमा लागेपछि यस्तै हुँदो रहेछ तपाईँहरू पनि लाग्नु भने थाहा हुन्छ पछि त्यो आमा किन जहिले सरी माग्थ्यो बिचरा अजय दाईले किन जहिले सरी माग्थ्यो भन्ने चाहिँ आफू एकचोटि गर्नुभयो भने थाहा हुन्छ प्लिज किनभने हामी त तपाईँहरूलाई त जसरी भए पनि छिटो छिटो आउनु बित्तिकै खुवाएर पठाउँ जस्तो लाग्छ नि भगवान् त मलाई जतिको यहाँ टेन्सन कसैलाई हुँदैन होला त्यो अब यो व्यापार अलिकति रमाइलै छ बाहिर कराउनु थालेपछि मलाई मनले मन खान्छ हे भगवान् म कुदेर भित्र पस्छु फेरि बाहिर निस्कित म पसिनासरी हुन्छु के त्यही हो अनि लाइक आजको लागि चाहिँ यति नै भोलिदेखि रुङमाङ किचनमा अलिकति फास्ट सर्भिस हुन्छ अनि लाइक आउनु होला अनि लाइक हिजो किन तनाव भयो भनेर म 15 दिन पछाडि जति तपाईँहरूलाई भन्छु के त सल्टेको लागि तनाव हेरौँ अब के हुन्छ सो आजको लागि चाहिँ यति नै लेट फ्याम होइन थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस नयाँ चस्मा लगाएर बाई बाई गरिदिनु होइन यो राम्रो लाग्यो कि अघिको कमेन्ट गर्नुहोस् भोलिसम्म अफर छ मसँग साट्ने थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस जय लेट फ्याम हजुर बाइक त नयाँ किन्ने हो आमा किन्ने भनेर त्यसलाई त्यस्तो साह्रो हेलो पनि गर्नु अब यो त यो बाइक त हामी कोठाभित्र राखिदिनु पर्छ नि कोठाभित्र राखे पनि त अनि कहिले कहिले तपाईँको नाति नतेनालाई कलेज जाँदाखेरि दिन्छु म यो बाइक झट परो भने सुन्नुभयो कुद आउँछ नाति नतेनालाई होइन तपाईँको नाति नतेनालाई कलेजको बेलामा यही बाइक दिन्छु म ल